स्मार्ट तयारी युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी नायब सुब्बाको न्याय सेवा सम्बन्धी 1.6 कानुनी रायको परिचय र कानुनी राय लिँदा दिँदा विचार गर्नुपर्ने कुराहरूको बारेमा आज हामी यस अडियो नोटमा पढ्नेछौँ। कानुनी राय भनेको के हो त? अन्तर्राष्ट्रिय कानुनका विज्ञ वा विशेषज्ञद्वारा कानुनी प्रश्नमा प्रदान गरिएको औपचारिक राय वा परामर्श नै कानुनी राय हो। कानुनका ज्ञाता वा विशेषज्ञद्वारा संवैधानिक वा कुनै कानुनको विषयमा प्रचलित कानुनको अधीनमा रही निर्णयकर्तालाई प्रदान गरिने कानुन सम्मत राय वा परामर्श नै कानुनी राय हो। कानुनी राय कानुनी प्रश्नमा प्रदान गरिन्छ। कानुनी राय कानुनमा रहेका जटिलतालाई सहज, बोधगम्य र सरल बनाई निर्णय प्रक्रियालाई सहज बनाउन वा खास कुनै विवादको समाधान गर्न सघाउ पुर्याउन उद्देश्यले प्रदान गरिन्छ। र नेपालको संविधान अनुसार महान्यायाधिवक्ता नै नेपाल सरकारको मुख्य सल्लाहकारको रूपमा रहेको हुन्छ। त्यस्तै प्रत्येक सरकारको लागि मुख्य न्यायाधिवक्ता रहेका छन्। कसले दिन्छन् त कानुनी राय? महान्यायाधिवक्ताले, कानुन मन्त्रालयले, मुख्य न्यायाधिवक्ताले, उच्च सरकारी वकिल कार्यालयले दिन्छ। त्यस्तै जिल्ला सरकारी वकिल कार्यालय, अन्य परामर्शको लागि गठित समितिहरूले कानुनी राय दिने गरेका छन्। के का आधारमा दिने गरेका छन् त? संविधान, प्रचलित कानुन, न्यायका मान्य सिद्धान्तहरू, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू, सन्धि सम्झौता, अदालतबाट प्रतिपादित सिद्धान्त, सोही विषयमा भएका पूर्व अभ्यास र आफ्नो व्यावसायिक ज्ञानको प्रयोग गरी के गरेका छन् भने यी सबै कुराका आधारमा नै कानुनी राय दिएका छन्। त्यसले कसलाई दिएका छन् त यिनीहरूले? त सरकारी कार्यालयलाई तथा यस मार्फत रहेका अन्य कार्यालयलाई राय दिने गरेका छन्। अब कानुनी राय दिनुको मुख्य उद्देश्य के हो त? कार्य सम्पादनको क्रममा देखा परेका अस्पष्टता, दुविधा र जटिलता अन्त गर्न, विद्यमान समस्या वा विवादको कानुनी समाधान खोज्न, निर्णयकर्तालाई कानुनको प्रयोगमा आश्वस्त पार्न, कानुनको आत्मनिष्ठ व्याख्या गर्नुबाट रोक्न, कानुनी रायको अवधारणालाई सार्थक बनाउन, कानुनको अपूर्णता पूरा गर्न, राज्यका निर्णयप्रति विश्वास गराउन, कानुनको विवेक सम्मत व्याख्या गरी कानुनको कार्यान्वयन गराउन, सरकारी काम कारबाहीको वैधता प्रमाणित गर्न, कानुनमा रहेका अस्पष्टता र जटिलता हटाउन, शक्तिको दुरुपयोगलाई रोक्न, राज्यका निर्णयप्रति विश्वास गराउन, कानुनको सर्वोच्चतालाई स्थापित गर्न, निर्णय कानुनसम्मत भएको कुरालाई पुष्ट गर्न, नीति कार्यक्रम र निर्णयलाई कानुनसम्मत बनाउन, कानुनको सही प्रयोग गराई न्याय सम्पादनको कार्यमा सहयोग पुर्याउन, जनताको हक, हित र स्वतन्त्रतासँग सम्बन्धित विषयमा निर्णय पर्दा स्पष्ट हुन, कानुनमा दुविधा र कानुनको अपूर्णता एवं कार्यविधिको अभावको अवस्थामा वैध निर्माण गर्न। यी रहेका थिए कानुनी रायका आवश्यकता र महत्त्व। अब हामी जान्छौँ कानुनी राय लिँदा र दिँदा विचार गर्नुपर्ने कुराहरू। अब कानुनी राय लिँदा विचार गर्नुपर्ने कुराहरू: जुन विषयमा राय माग गरिएको हो सो विषयमा निर्णय गर्ने अधिकार त्यस्तो राय माग्ने कार्यालय वा अधिकारलाई भएको हुनु पर्दछ। त्यस्तै राय माग गरिएको विषयमा स्पष्ट कानुनी प्रश्न उल्लेख भएको छ कि हुनु पर्दछ। जुन विषयमा राय माग गरिएको हो सो विषयसँग सम्बन्धित कागजात संलग्न रहेको हुनुपर्दछ। जुन विषयमा राय माग गरिएको हो सो विषयमा अन्य कुनै कार्यालय वा अधिकारीको समेत राय लिनुपर्ने वा अन्य कुनै प्रक्रिया पूरा गर्नुपर्ने भएमा सो प्रक्रिया पूरा गरिसकेपछि मात्र राय माग गरिएको हुनुपर्छ।
जुन विषयमा राय माग गरिएको हो सो सम्बन्धमा विभागीय राय वा सम्बन्धित कार्यालयको दृष्टिले उल्लेख भएको हुनुपर्छ। सरकारी वकिलसँग राय माग गरिएको विषय र सरकारी वकिलले राय दिएको विषय गोप्य हुनुपर्दछ। यो सरकारी वकिल सम्बन्धी नियमावली 2055 को नियम 34 मा उल्लेख रहेको छ। अब कानुनी राय दिँदा विचार गर्नुपर्ने कुराहरू। कानुनी प्रश्नमा मात्र राय दिने, प्रचलित कानुन, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त, अन्य देशको कानुनी अवस्था, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, न्यायका मान्य सिद्धान्त, सार्वजनिक हित जस्ता कुरा विचार गर्नुपर्ने, ढाँचा बमोजिम माग भए नभएको, ढाँचामा माग भएको भए तोकिएको ढाँचामा राय प्रदान गर्नुपर्ने, कानुनी आधार र कारणमा मात्र राय दिनुपर्ने, राय माग भएको र प्रदान गरिएको विषय गोप्य राख्नुपर्ने, राय प्रदान गर्ने विषयमा स्पष्ट हुन नसकेका सोको कारण खोली माथिल्लो निकायमा राय परामर्श गरी प्रष्ट भई राय प्रदान गर्ने जस्ता कुरा विचार गर्नुपर्ने कुरा रहेका छन्। नेपालको संविधान अनुसार महान्यायाधिवक्ताले नेपाल सरकारको कानुनी सल्लाहकार हुने, त्यस्तै मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको कानुनी सल्लाहकार हुने व्यवस्था संविधानमै गरिएको छ।